सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम सुख अखण्ड सरस्वतीको साथमा हरेक दिन दिउसो एक वजे देखी। नमस्कार आजको विषय हो जाग्रत वास्तवमा स्वप्न हो जागृत अवस्था जो छो वास्तव में स्वप्न इस विषय में वर्णन हो अर्थात जागृत र स्वप्न भेजने दुईटा अवस्था जागृत बिहान जागेदी राति नसुद्दासम्म भनेको निद्रामा देखिने संसार यो जो दुई अवस्था छ यो दुई अवस्थालाई अर्थात् जाग्रत वास्तवमा स्वप्न हो यो कुरा बुझ्नलाई हामीले पहिला मूल कुरातर्फ एकछिन ध्यान दिउँ मूल कुरा के छ भने संसार तिन गुणमै हो सत्व रज र तम रज गुण र गुण, गुण अब यो तिनटैको अधिष्ठान छ फेरि यी तिनटैको आधार तिनवटाको अतीत तिन तिनवटाको मुख्य आधार त्यो हो परमात्मा जसलाई शुद्ध चैतन्य भनिन्छ अथवा अर्को शब्दमा शिवको स्वरूप भनिन्छ र निचोडमा भनिन्छ आनन्द घन आनन्दै आनन्द आनन्दे आनन्दको थुप्रो यो आनन्दे आनन्द यो सदाकालीनको आनन्द हो फेरि यो यो स्वतः आनन्द हो यो बनावटी आनन्द होइन त्यो छिनछिनमा पाइने आनन्द पनि होइन यो यो सदाकान आनन्द यथार्थ हो आनन्द त्यसलाई आनन्द घन भनिन्छ यो सबैको वास्तविक स्वरूप हो शिव स्वरूपको अनुभव हो आनन्द घन हामी सबैको यथार्थ स्वरूपको अनुभव हो आनन्द घन यो निश्चित कुरा हो जति पनि मुक्त भएर रह, रहनुभयो महापुरुषहरू उहाँहरूको स्थिति यति बेला आनन्द घन रूपले हो आनन्दे आनन्द रूपमा वर्तमानका हामी पनि संसारका हामी पनि यदि हामीले प्रबल पुरुषार्थ गऱ्यौँ भने जुन कुरा अहिले यहाँ आइराखेको छ हाम्रो स्थिति पनि आनन्दै आनन्दमा हुन्छ जसलाई आनन्द घन भनिन्छ अर्थात् बुझ्नुपर्ने कुरा के छ भने संसार तिन गुणमै हो सात्विक राजजसिक अधिष्ठान हो पर्वात्मा को स्वभाव हो आनंदगन अब संसार में जो सात्विक र राजसिक जो स्वभाव छोड़ दृष्टांत हो जागृत चाहे सात्विक गुण हो ईश्वरीय हो ईश्वरवा बने को अर्थात् हाम्रै प्रारब्ध अनुसार ईश्वरले हामीलाई दिएको यो संसार रूपले जगत रूपले जाग्रतको व्यवहार रूपले यो सात्विक गुणमा आउँछ यो जाग्रत स्वप्न जो सुसुप्ति छ यो गुणको हिसाबले सात्विकमा जागृत आउँछ राजसिकमा स्वप्न आउँछ तामासिकमा गाढा निद्रा आउँछ त्यो गाढा निद्राको विभिन्न अर्थ हुन्छ अहिलेको अर्थमा के छ भने यो तामसिक रूपमा अर्थ छ किनभने सात्विक जाग्रतले लियो स्वप्न राजसवले लियो बाँकी तम तम भनेको अन्धकार हो जस्तो केही पनि थाहा हुँदैन नि, नि निद्रामा भूसुक्क सुत्ाखेर यसलाई तम पनि भनिन्छ केही थाहा नपाइने हुनाले यसरी जम्मा जम्मी यो तिन गुण हो सात्विक राजसिक र तामसिक सात्विक गुण जाग्रत राजसिक गुण स्वप्न जो हामीले स्वप्नमा संसारको अनुभव हुन्छ त्यसलाई राजस्विक गुणभित्रलाई लिइन्छ यो जाग्रत स्वप्न गाडा निद्राको अर्थमा सात्विक राजसिक तामसिकको परिभाषामा यो सर्वोच्च ज्ञानशास्त्र उपनिषद्हरूको व्याख्या हो भनाइ हो र संसारको सर्वोच्च जो ज्ञानशास्त्र छ मुक्तिको लागि त्यसको बनाइयो किनभने गुणातीतमा हुनलाई त गुणाहरूलाई जान्नु पऱ्यो गुणातीत भनेको परमात्मा गुणदेखि अतीत गुणदेखि रहित तिन गुणदेखि रहित सदाकालीन जो हो त्यो हो सनातन चैतन्य स्वरूप परमात्मा स्वरूप जसको स्वभाव हो आनन्द घन त्यो आनन्द घन जान्नलाई तिन गुण जान्नुपर्ने हुन्छ त्यही क्रमले सात्विक राजसिक र तामसिकको कुरा आएको छ अब प्रसङ्ग अहिलेको के छ भने वा जाग्रत वास्तवमा स्वप्न हो भनेपछि सात्विक गुण रूपले जो जाग्रतरै राखेको छ यो वास्तवमा स्वप्न हो स्वप्नको जो हामीले अनुभव गर्छौँ स्वप्न संसारमा स्वप्न प्रपञ्चको जो अनुभव गर्छौँ ठिक त्यही नै हो यो जाग्रत व्यवहार Uh, किनभने स्वनमा जो हामी त्यति बेला अनुभव गर्छौँ त्यति बेला हामीले आफूलाई जाग्रतकै भने हुन्छौँ त्यति बेला तर अहिले जागिसकेपछि यसलाई वर्तमानलाई जाग्रत भन्छौँ त्यसलाई स्वप्न भन्छौँ त्यहाँ स्वप्नभित्र पस्दा फेरि त्यो त्यहाँ जाग्रतको अनुभव हुन्छ यसलाई हामीले स्वप्न भन्छौँ त्यसैले हामी जहाँ छौँ स्वप्नभित्र भए त्यहाँ सत्य यसलाई मिथ्या जाग्रतमा रहे अहिले सत्य स्वप्नलाई मिथ्या यस्तो चक्र छ यसलाई बुझ्नु पऱ्यो र गुणातीत भन्नाले इसारा रहित आउने जाने रहित जन्म मृत्यु रहित सृष्टि पलय रहित वस्तु हो परमात्मा चैतन्य जसको स्वभाव आनन्द आनन्दगण अब यो हामीले बुझिसकेपछि अब हामी प्रसङ्गतिर लागौँ प्रसङ्ग के भन्दाखेरि जाग्रत वास्तवमा स्वप्न हो यो भनेपछि त हामी त वास्तवमा त अब परमात्माले नै लिनु पर्यो किनभने गुणहरू त रै राख्दैनन् अब यो जो छ सात्विक गुण जो जाग्रत छ कति कालको त्यो सय डेढ सय वर्ष हो त्योभन्दा बढी त छैनन् तर हामी त सय डेढ सय वर्षमा सीमित भएर रहन चाहँदैनौँ हामी त सनातन अविनाशी अखण्ड अद्वितीय परिपूर्ण परमात्मा रूपले रहन चाहन्छौँ त्यस कारणले हामीलाई जाग्रत अवस्थाले पनि काम दिएन नि त स्वप्नले त झन् काम दिएन किनभने त्यो दुई चार घन्टाको हुन्छ रातिमा निद्रामा जो हामी सपना देख्छौँ त्यो त दुई चार घन्टाको हो त्यसले त हामीलाई काम दिँदै दिएन दीन्द। यो जागृतमा पनि सय डेढ सय वर्षको चलखेल हो यसले पनि हामीलाई काम दिएन किन त हामी त मर्न चाहन्नौँ नि किनभने हामी वास्तवमा शरीर होइन त हामी त परमात्मा हो शरीर र परमात्मा भनेको अलग अलग कुरा हो शरीर मरणशील हो परमात्मा अमर हो त्यसैले हाम्रो उद्देश्य लक्ष्य हाम्रो वास्तविक स्थिति स्वभाव त परमात्मा हो जसको स्वरूप आनन्द घनाऊ त्यस कारणले अब यसको लागि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अहिले त हामी जागृतमा छौँ तर जागृत त स्वप्न बराबर रहेछ त्यस कारणले मुख्य हामीले साधन के लिनु पऱ्यो भने किनभने साधनले नै सिद्धि हुन्छ साधन के लिनुपर्छ भन्दाखेरि सबैभन्दा श्रेष्ठ साधन अनिच्छा इच्छा रहित हुनुहोस् सबैभन्दा ठुलो साधन योभन्दा ठुलो साधन अर्को छैन मुक्तिको लागि परमात्मा पाउनको लागि र यथार्थ सुख सधैँ पाउनको लागि अनिच्छा जस्तो साधन अर्को ठुलो पनि छैन फेरि यति साह्रै ठुलो साधन छ अनिच्छा भन्ने इच्छा रहित अनिच्छा त्यसकारणले यसलाई हामीले चाहिँ याद गर्नै पर्ने हुन्छ अनिच्छालाई अब हामीले इच्छा गर्ने के को इच्छा गर्ने धनको इच्छा गर्ने हामीले के को इच्छा गर्ने त्यो त जाग्रतमा जानु पर्यो हामीले जाग्रतलाई लिनु पर्यो अब जाग्रत त स्वप्न बराबर हो त्यो स्वप्नभित्रको हामीले के इच्छा गर्ने किनभने हामी त एकदम धन दौलत सम्पन्न भइयो तर सपनामा त काम दिएन सपनामा हामी भिख मागेर हौँला अथवा सपनामा हामी करोडपति अरबपति खरबपति हौला तर जाग्रत आउँदा त त्यसले काम दिएन त्यस कारणले हामीले के को इच्छा गर्ने एक्षयागर इच्छा गरिने वस्तु त जाग्रत जाग्रतभित्रको पऱ्यो त्यो त सपना बराबरको हो त्यस कारणले इच्छा गर्नु त जायज देखिएन नि उचित त देखिएन नि तर्कसङ्गत त देखिएन नि मुक्तिको लागि त सान्दर्भिक त देखिएन नि त त्यस कारणले यस्तोलाई लिनुपर्ने जरुरी भएन लिन पर्ने जरुरी नभएपछि किनभने हाम्रो लक्ष्य त ईश्वर रूपले परमात्मा रूपले शिव रूपले रहिरहने हो नि त त्यसैले यस्तो प्राप्तिको लागि यस्तो अनुभवको लागि कुनै इच्छा गर्न इष्ट भएन आवश्यक भएन जरुरत भएन त्यस कारण चित्तको पनि काम भएन त्यो चित्त नाना चलिरहन्छ खोजिरहन्छ यो भएन ऊ भएन भन्छ त्यो चित्तको कामै भएन किनकि त्यो त स जाग्रत र स्वप्नभित्रको कुरा आयो त्यसभित्रको पदार्थ इच्छा गर्नु त हाम्रो त जरुरी भएन किनभने हाम्रो जो सनातन जो परमात्मा छ त्यो त सधैँ छँदैछ त्यो पनि आनन्द घन रूपले छ त्यो त हाम्रो मौजुद छँदैछ नि यस्तोलाई छोडेर ठुलो चिजलाई छोडेर सानो चिजपट्टि हामी त लाग्दैनौँ नि हजारको नोट छोडेर हामी पाँच रुपियाँको नोटमा त लाग्दैनौँ नि त त्यस कारणले यद्यपि पाँच रुपियाँ पनि नोटै हो तर हजारको अगाडि त वास्तवमा केही होइन नि अब हामीले शिवस्वरूप आनन्द गर्न हामी अर्कोतर्फ पाइरहेका छौँ भनेदेखि हामीले चाहिँ नि जागृत भित्रको जाग्रतभित्रको स्वपनाभित्रको पदार्थपट्टि दौडाउनु पर्ने आवश्यकता त भएन नि त्यस कारणले चित्तको आवश्यक भएन अब तर जो प्रारब्ध छ त्यो छ फेरि त्यो रहिरहन्छ आफ्नो आयु अवधिसँग त्यससँग केही विरोध भए भएछ भने चलिराखोस् चा चा हाम्रो चाहिँ नि चित्तको आवश्यकता भएन यति मात्रै हामीले बुझ्नु पर्यो प्रारब्ध छ त्यो रहिरहन्छ आफ्नो आयु अवधिसँग त्यसको लागि चित्त खेलाउनु परेन किनकि हामी त आफ्नो वास्तव स्वरूप आनन्द घन रूपले रहिरहने हो त्यस कारणले हामीले यथार्थ के बुझ्नु पर्यो भने संसार हो स्वप्न रूप यो बुझ्नै पर्यो कसको लागि भन्दा शिवरूपले रहन इच्छा गर्नको लागि आनन्द घन रूपले रहन इच्छा गर्नेको लागि संसार हो स्वप्नप त्यस कारणले जस्तो स्वप्नभित्रको कुनै चिज हामीले चाहिँ इच्छा गर्दैनौँ यो हामी सबैको अनुभव हो संसारका हामी सबैको के अनुभव हो भने सपनामा हामीले जो देख्यौँ मानव सपनामा हामी लाख रुपियाँ त्यो पनि डलरै हामीले चाहिँ नि खेलाएर बसेका होला हामी जागियो जाग्दा त छैन तर हामी त्यो त्यसको खोजीमा त बस्दैनौँ किनभने सपना हो त्यस कारण हामी त्यसलाई छोडिदिन्छौँ जस्तो हामीले सपनाभित्रको कुनै चिजबिजलाई हामीले इच्छा गर्दैनौँ त्यस्तै जाग्रतमा लागु होस् त्यस्तै हामीले जागृतमा त्यतालाई प्रयोग गरौँ किनभने जागृत र स्वप्न त बराबर हो जस्तो स्वप्न हो त्यस्तै जागृत हो जस्तो जागृत हो त्यस्तै स्वप्न हो दुईवटा त बराबरी हो त्यस कारणले गर्दा जस्तो स्वप्नभित्रको चिजबिजहरूलाई स्वप्नभित्रको स्त्री पुत्र परिवार आदिलाई जो हामीले अहिले वर्तमानमा जागेको हामीले कहिले पनि इच्छा गर्दैनौँ किनभने यस्तो स्वप्नको हो नि ठिक त्यस्तै स्वप्न र जाग्रत त एउटै कुरा हो त्यस कारणले हामीले जाग्रतको पनि कुनै इच्छा नहोस् इच्छा होस् आनन्द घन रूपले रहने परमात्मा रूपले रहिरहने यस्तो हाम्रो चाहिँ नि प्रबल होस् किनकि त्यो हाम्रो स्वाभाविक हो सधैँ रहिरहने हो त्यो सनातन हो हाम्रो निजी स्वरूप हो यथार्थ स्वरूप हो Uh, किनकि हामीहरूको यथार्थस्वरूप यथार्थ uh, स्वरूपको अनुभवै आनन्द गर्न हो त्यो त शिवस्वरूपले मात्र प्राप्त हुन्छ फेरि हामीहरूको यथार्थ स्वरूप शिव हो जीव हाम्रो स्वभाव होइन जीवमा त जाग्रत स्वप्नको चलखेल छ जाग्रत स्वप्न त सपना बराबरको दुइटै सपना बराबरको कुनै दुई चार घन्टाको कुनै एक डेढ सय वर्षको दुइटा एउटै हो केही फरकै छैन तर हामीहरूको मूल स्वरूप त शिव स्वरूप हो नि त चैतन्य स्वरूप परमात्मा स्वरूप आनन्द घन हो अद्वितीय हो परिपूर्ण हो अमर हो त्यसकारणले यसरी हामीले चाहिँ नि दृढ निश्चय गरेर यसरी ल्याइरहेपछि हामी सबैको संसार हामी सबैको वर्तमानमा निश्चित रूपले मुक्तिपूर्वक आनन्दै आनन्द आनन्द घन रूपले स्थिति हुन्छ आजलाई यति नै गरौँ भोलि फेरि नयाँ प्रसङ्गले आउँछु तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीशी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि सूचना स्वस्तिक महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिद्धार्थ नगरको चौधौँ साधारण सभा तथा पाँचौ अधिवेशन यही मङ्सिर अठार गते शनिबार बिहान दस बजे संस्थाको प्राङ्गण सिनपा नौ गोलीगढमा सम्पन्न हुने हुँदा सम्पूर्ण शेयर सदस्यहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौ सु